त्यो डरै हो ओली र बालेनको अहिलेको झगडा पनि होइन. सबै पुरा सबै नेता कोही बोल्छन् कोही बोल्दैन, सब थुरुरी छन्. अहिलेको युगमा हाम्रो युवा चाहिँ कसरी कच्चा कच्चा हुन्छ, जबकि हिजो पनि त यिनीहरू त कच्चा हुँदाखेरि देश चलाएको हो नि त. ओलीजीहरू, माधव नेपालहरू, यी सबैहरू त अलि युवाकालमै, प्रचण्ड पनि युवाकालमै जनयुद्ध गरे हो. यीलाई तपाईँले चिनेको आज भने हो, आज त बहुले गजमज गरेर खाइरहेका छन्, त्यही भएर तपाईँले मिडियामा आएर चिने. यिनीहरूको चिनारी यिनीहरूको हिजोको विगत हो. हाटुट पारेर केही परिवर्तन गरे पनि धेरै दिन टिक्नेवाला छैन. नयाँ पात्र जोसुकै आउन आयो आयो यसलाई रोक्न सकिँदैन भन्ने हाम्रो पुरानो चाहिँ नि त्यो अनुसारको तिमी एडजस्ट हौ. पुरानाहरूले सोच्न पर्छ, अब अब नयाँको उदय भयो भयो. दलको हिसाब मतलब छैन, दल मतलब भएन, तर नयाँपन अब आयो आयो भन्ने. तपाईँ नआइकन यसको इतिहास अगाडि जा के अरे हाम्रो भविष्य अगाडि बढ्दै बढ्दैन. आवाज उठाउनु, बोल्न छोड्नु. हिजो तपाईँले बोल्ने माध्यम पाउनु भएको थिएन, आज तपाईँले सोसियल मिडिया पाउनु भएको छ. अब कोही हो भन्नेसित पनि थर्काएर सादो खान सक्नुहुन्छ. सोसियल मिडियाको म्याक्सिमम युज गर्नुहोस्. बोल्यो भने राजनीति भनेको बोल्छ, के कहाँ के गर्छ, त्यसैले डाइट्राइब हुन्छ. हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ. सर स्वागत छ. नमस्ते. धेरै राजनीतिक विषयहरू छन् बजारमा, तर मुख्य गरी अहिले चर्चा चाहिँ पुरानाले नयाँलाई सिद्ध्याउने भन्ने कुरा नै बढी चर्चा छ. कसैलाई बोकेर कसैलाई ठोकेर भए पनि नयाँ चाहिँ सक्नुपर्छ भन्ने ठाउँमा पुराना दलहरू लागे भन्ने अहिले बढी चर्चा छ. पुराना दलहरू त्यसरी लागेका हुन् कि नयाँहरू नै सिद्धिन रहर गरिराखेका छन्, के हो विषय बताइदिनुहोस् न. पुरानाहरूले डिफेन्स गर्नु पर्यो, खतरा पुरानालाई छ, नयाँको कुनै खतरा छ, इतिहास छैन, केही गुमाउन छैन. त्यस कारणले पुरानोहरूलाई डराए डराए ठोक्ने बोक्ने विभिन्न किसिमको जुन बाहिर छ त्यो त होइन. तर एउटा कुरा के बुझ्यो, हामी अब ढिला चाँडो विस्थापित हुन्छौँ र यसको विकल्प छैन, नयाँको विकल्प छैन. तर नयाँले राम्ररी ड्राइभ गरेर लान्छ भन्ने आत्मविश्वास अरूलाई पनि छैन, इभन नयाँलाई पनि छैन. जोस छ, उमङ्ग छ, तर पुरानोले त अब डेट एक्सपायर भइसक्यो भन्नेमा चाहिँ फेरि यसमा कुनै फेरि संशय छैन. त्यो डरै हो ओली र बालेनको अहिलेको झगडा पनि होइन. सबै पुरा सबै नेता कोही बोल्छन् कोही बोल्दैन, सब थुरुरी छन्. अहिलेको त्रास नै ठुला दलहरूको लहरै त्यस्तै छ, विश्वभरि त्यस्तै छ. नेपालमा नयाँहरूको उदय चाहिँ अब भएकै हो. नयाँहरूको उदय हुन्छ, व्यक्ति फेरिन सक्छ, पात्र जोसुकै भए पनि नयाँ नयाँ अघि बढे. पुरानोको स्थिति के हुन्छ तपाईँको विचार? होइन, पुरानोको पुरानो सच्चिनुपर्छ, सुध्रिनुपर्छ. किनभने पुरानोको पनि त एउटा सकारात्मक पक्ष थुप्रै छ नि. त्यहाँ नसचिएको कारणले नआएको हो. सच्चिन्छ कसरी भने, सच्चिन्छ बुढा पुरानालाई विस्थापित गरेपछि अटोमेटिक सच्चिन्छ. जस्तै आरोप अवरोध खडा गरे पनि यो चिज अगाडि जान्छ. पात्र को आउँछ थाहा छैन. अदृश्य पाजु अलप सडेन रातारात एउटा पात्र उभार आउन सक्छ, त पुरानोको उभार आउँदैन. त्यही पार्टीको पुरानाको भित्रको युवाको पनि उभार आउँदैन. किनभने यहाँ जसले हेर्ने छ नि, एउटा पहिला ट्याग लगाएपछि बडो मुस्किल छ, अनट्याग्ड हुनु पऱ्यो कि. पहिला बेलामा नेपाली काङ्ग्रेस भएपछि कस्तो हुन्थ्यो होइन, अहिले त्यो छैन. पहिला चाहिँ हिमालय भनेपछि एकदमै मान्छे त्यो, अहिले छैन त्यो गर्व. पहिला चाहिँ ओहो माओवादी यत्रो 10 वर्ष जनयुद्ध गरेर ज्यान कफरमा हालेर 17,000 वार दुवै पक्ष गरेर बलिदान गरेर त्यत्रो 50,000-10,000 घाइतेबाट आज, अहिले त त्यो छैन. तपाईँले हिजोको भजाएर हिजोको कथा सुनाएर हिजोको उदासन कोही उत्साहितै छैन. अब गर्ने के, अब मान्छे चाहिँ पत्याउन तयारै छैन. पत्याए पनि मतलबै छैन, त्यो त डेट एक्सपायर्ड औषधि हुन्छ. औषधि त ब्रान्ड सिल खोलेन भने पनि, चिल्लो नयाँ छ भने पनि डेट त्यहाँ लेख्छ नि त. एक्सपायरी डेट गइसक्यो हो, के गर्नुहुन्छ अब? औषधि नयाँ बनाउनु पऱ्यो नि. अब यो नयाँको उदयसँग सँगसँगै आउने चुनौती र परिस्थितिलाई चाहिँ तपाईँले कसरी आकलन गर्नुभएको छ? नयाँ त आफैमा कच्चा पनि हुन्छ भनेर पनि त्यसरी आलोचना छ होइन. हो, अब तपाईँलाई एउटा इक्जाम्पल, त्यो नयाँ कच्चा हुन्छ त के गर्ने? नयाँको भविष्य त नयाँको होला नि, पुरानोको त भविष्य त पूर्व विगत मात्रै छ आफ्नैलाई होइन. 18 वर्ष पुगेपछि 16 वर्ष पछि नागरिकता पाइन्छ, 20 वर्षपछि बिहा गर्न पाइन्छ, बच्चा बच्ची जन्माउन पाइन्छ भने त्यो कसरी कच्चा भयो? त्यो अब अर्को छ राजनीतिमा, होइन राजनीतिमा यी सबै ठुला नेता छन् नि, कच्चाको बेलामा नेता भएका हुन्. यो अहिले त ब्याजको आज पनि परिपक्वता देखिएन छैन. यी कच्चाको बेलामा तपाईँको बिबी कोइराला 32 वर्षमा गृहमन्त्री, 41-42 वर्षमा प्रधानमन्त्री, शेरबहादुर देउवा 41-42 वर्षमा गृहमन्त्री, 52 वर्षमा प्रधानमन्त्री. अब
सबैले ये ओलीजीहरू माधव नेपालहरू यी सबैहरू त अलि युवाकालमै प्रचण्ड पनि युवाकालमै जनयुद्ध गरे हो यीलाई तपाईँले चिनेको आज भने हो आज त पौधाले गजमज गरेर खाइरहेका छन् त्यही भएर तपाईँले मिडियामा आएर चिने यिनीहरूको चिनारी यिनीहरूको हिजोको विगत हो सङ्घर्ष हो युवाकालै हो कि त्यो अहिलेको युवाकाल अहिलेका जेनेरेसनले अहिलेको युगमा हाम्रो युवा चाहिँ कसरी कच्चा कच्चा हुन्छ जब कि हिजो पनि त यिनीहरू त कच्चा हुँदाखेरि देश चलाएको हो नि त त्यो पृथ्वीनारायण शाहले प्रविधि चेतना र टेक्नोलोजीका हिसाबले त अझ परिपक्व अझ परिपक्व अहिलेका किनभने त्यो मेहनत पनि गर्छन् थाहा पनि छ पुरानो भन्दा त तपाईँ यतिकै हेऱ्यो भने मोबाइल चलाउने हेर्नुहोस् अब अन्धाधुन्दा क्रान्ति हुँदैन अब हुँदैन सबैपूर्ण हुन्छ हरेकले बोल्ने भएपछि तपाईँले हाटुट पारेर केही परिवर्तन गऱ्यो भने धेरै दिन टिक्नेवाला छैन हाटुट हुनसक्छ है किनभने त्यो त के हो यसरी आन्दोलित भयो विद्रोह नै ढ्यामै ढ्यामा भइदियो भने के गर्ने आखिर त्यसले शक्ति त हो त्यो हावा हुन्डरी आधी आयो भने के गर्ने आयो भने त बगाएर लान्छ त्यसपछि आधी गइसकेपछि जे मिलाउला हो त्यो हुने सम्भावना छ त्यसको मुना आधी पछि अब आधीले सधैँ आइरहँदैन नि त आधी आधी अब भूकम्प गयो पहिरो जान्छ ती माथि अर्को घर बनाउनु परिहाल्छ बारी बगाउँछ घर बगाउँछ तर त्यही पहिरो खनेर फेरि मान्छे बस्छौ यही हुनेवाला छ यही यही नेपाल होइन विश्वमै यस्तो भइरहेको छ कि हामीलाई लाग्छ हाम्रोमा मात्रै भइरहेछ तर के भने अर्कोमा भइरहेछ मेरो मलाई के खान्छ मलाई जान दुखेछ मेरो खुट्टा दुखिरहेछ तपाईँको खुट्टा दुखेछ भनेर त भएन नि मेरो खुट्टा दुखे भयो बल्ल कुरा भयो या खुट्टा मेरो न दुखिसकेपछि मेरो त मेरै कुरा गर्नु पऱ्यो नि त हो अमेरिकामा यो छ बेला चाहिँ यो छ भनेर त केही भाइ भ्याइ त भएन सर यो एउटा प्रसङ्ग भयो एउटा हाम्रो संवादको यो निष्कर्ष के भयो भने नयाँ पात्र जोसुकै आउन आयो आयो यसलाई रोक्न सकिँदैन भन्ने हाम्रो पुरानो छ नि त्यो अनुसारको तिमी एडजस्ट हौ पुरानाहरूले सोच्नु पर्छ अब नयाँको उदय भयो भयो भन्ने तपाईँको निष्कर्ष दलको हिसाब मतलब छैन दल मतलब भएन तर नयाँ पन अब आयो आयो भन्ने तपाईँ यसको इतिहास अगाडि जा के अरे हाम्रो भविष्य अगाडि बढ्दै बढ्दैन यो निष्कर्ष तपाईँको हाम्रो यो संवादको यो रह्यो एउटा अर्को कुरा अहिले बजेटको कुरा पनि छ मुलुकलाई समृद्धि बनाउने कसरी भन्ने कुरामा पनि तपाईँ सोचिराख्नु भएको मान्छे हो र तपाईँले मुलुक समृद्ध बनाउन एक दुईवटा विषय अगाडि राख्नुपर्छ अनि मात्रै सम्भव हुन्छ भन्ने त्यो पनि एउटा आधार हो भन्ने विषय राखिराख्नु भएको छ र विशेष गरी गाँजाको खेती गाँजाको प्रतिबन्ध फुकुवा र खेती उत्पादन प्रणाली गाँजाको उत्पादनमा जोडिनुपर्छ यसलाई राज्यले वैधानिकता दिनुपर्छ भन्ने कुरा विगतदेखि उठाइराख्नु भएको छ यो अभियान त्यही हुनुहुन्छ तपाईँ यो गाँजाले देश समृद्ध हुन्छ भन्ने कुराको अलिकति तथ्यगत कुरा राखिदिनुहोस् न कसरी हुन्छ यो गाँजाले वैधानिकता पाउने सम्भावना कति छ गाँजा खेती किन र केका लागि यसको बजार के हो नेपालको समृद्धि कसरी हुन्छ यो तपाईँको गाँजा अभियानबारे बताइदिनुहोस् त के हो यदि मलाई सोध्नु म त अब यो यसको वकालतै गर्ने भने मान्छेले पछि एक पछि भन्लान् नेपाल डुबेको गाँजा प्रतिबन्धित गरेरै हो पहिला कुरा बुझ्नुहोस् गएको 40-45 वर्ष चाहिँ यसको डाउनफल हुँदै गयो नि प्रतिबन्धित हुँदै के भयो भने हाम्रो जुन स्रोत हो तपाईँसित जे जमिन छ तपाईँसित श्रम छ तपाईँसित हावापानी राम्रो छ तपाईँकोसित धेरै कम्पिटेटिभ धेरै नगद आम्दानी हुने धेरै स्रोत छैन पूर्वाधारहरू छैन भने तपाईँले आफ्नो भएको स्रोत प्रयोग गर्ने बाहेक तपाईँसित विकल्प के रहन्छ तपाईँलाई अगाडि बढ्नलाई युवा हामीसित जमिन छ सबै बाजो भयो किन भयो युवा जति या रोजगारी भएन विदेश छिडे श्रम सहरका युवाहरू अलिअलि होलान् गाउँका युवा त छैन अहिले गाउँका युवा सहर पसे सहरबाट बाहिर गए सहर पनि बिचरा रोजगारीको लागि आएको गाउँमा रोजगारी नभएर अब तपाईँ गाउँको विकास गर्ने भनेर के गर्नुभयो सबै निर्वाचन गर्नुभयो सडक बनाउनु भयो टा धर धरारा बनाउनु भयो टावर बनाउनु भयो सहिद गेट बनाउनु भयो मूर्ति बनाउनु भयो के बनाउनु भयो पैसा त सरकारको पैसा खर्च गर्नु के भयो भने त्यहाँ सबै भने स्कुल पनि केही राम्रो अहिले त गाउँ गाउँमा सिंहदरबार घर हेर्नुहोस् यहाँ मन्त्रालय विभागको भन्दा धेरै तगडा तगडा घर बनाइदिएका छन् तपाईँले हाल्दै हुनुहुन्छ बेला बेला सिंहदरबार देखाइदिँदै हुनुहुन्छ मैले त्यस्तै मैले केही भनेर समाचार दिएको है मैले त्यहाँ कुनै जजमेन्ट गराएको छैन जजमेन्ट त तपाईँसित कुरा गर्दा भएन तर त्यहाँ मान्छे बस्दैन भने त्यो गरेको विकास कसलाई हो
अरबौँ रुपियाँ खनाउनु भयो त्यहीँ लोकल ठेकदारलाई, लोकल बसेका नेताहरूलाई कमिसन खानलाई, उसलाई चाहिँ राम्रो राम्रो गाडी चढ्नलाई, एयर कन्डिसन घरमा बस्नलाई बनाएको हो कि त्यहाँ रोजगारी बढ्ला, त्यहाँ कृषिको उद्योग बढ्ला, त्यहाँ पर्यटन बढ्ला र मान्छे त्यहीँ बस्लान्। त्यति मात्र होइन, राम्रो ठाउँ छ भने बाहिरको बरु मान्छे त्यहाँ जालान् भनेको त भएन। अब यो सबै लगानी के काम छ? अब मान्छे बस्दैन, अब के भयो, मान्छे नबसी बाँदर बस्न थाले, अब बनेर बस्न थाले। मान्छे पहिला मान्छे बसेर खेरचा गरे पो बाँदर बाँदरले पनि डराउँथ्यो। मान्छे छैन, बुढाबुढी छ, केटाकेटी छ, त्यो बाँदरले पनि हेप्यो, बाँदरले पनि हेप्यो। हेर्नुहोस् तपाईँलाई भन्न त यहाँ मान्छेहरू के भनिरहेको छ, बाँदर बाँदरले ठिक पार मारौँ काटौँ, सबै जङ्गल सङ्गल सब फाँडिदिएपछि त बाँदर त आउँदैन त्यहाँ भनेर बुद्धि काट्यो। अब त्यो मात्र होइन, राम्रो राम्रो रुख बिरुवाहरू पिपलहरू बरहरू राम्रो थिए होइन, सबै पदेरहरू थियो, सबै मासे बाटो चौडा गर्ने के गर्ने, कसको लागि बाटो बनाइरहेको भने के भने, तपाईँले जसको लागि विकास गरेँ भन्नुभएको छ त्यो त त्यहाँ बसेकै छैन भने, त्यसले बस्दैन। तपाईँले सडक बनाएर बस्दैन, घुम्न जाला नि एक दिन, म पनि जान्छु एक दिन, जस्तै नहा गएर फर्किन्छु फेरि, बस्ने कसरी भने, तब तपाईँसम्म त्यहाँ रोजगारी छैन हजुर। राख्नु जबसम्म रोजगारी सिर्जना गर्नु न बस्दैन, मिनिङफुल लाइफ हुनु पऱ्यो, लाइफ पनि एकदमै क्वालिटीको लाइफ हुन्छ भन्ने विश्वास हुनु पऱ्यो। हावा पानी डाँडाकाँडा म जन्मेको भनेर भाव कुरा गरेर त जिन्दगी चल्दैन, गृहस्थी चल्दैन त्यसरी। कुरा गर्दा, उपन्यास लेख्दा, फिचर बनाउँदा, फिल्म बनाउँदा, एकदम फिल्म हेरेर उसले चाहिँ नि गरिबीको फिल्म बनाएर अरब रुपियाँ कमाउलान् त त्यहाँ बस्दैन, नाटक गर्नु होला, एक राम्रो युट्युब बनाउनु हेर्छन् पैसा, युट्युब बनाउनेले कमाउँछन् तर त्यहाँ जाँदैन। गरिबी दुःख कष्टलाई चाहिँ तपाईँले साहित्यमा अथवा अरू कुनै मिन्समा प्रयोग गरेर त्यो गर्नेले कमाउला, त्यहाँ बस्ने मान्छेहरू नि हुँदैन, मान्छेको जिन्दगी बन्दैन, त्यो कुरामा चुक्यो। त्यस कारणमा तपाईँले गाँजालाई जो जोड्नुभयो, अब गाउँमा गाँजा चाहिँ जो बाँझो जमिनमा गाँजा रोप्नु भयो भने गाँजाको लाख लाख प्रयोग छ। अहिले त गाँजाको धुवाको कुरा गर्दै हुनुहुन्छ, ए भाइ धुवाको कुरा गर्दा रक्सी त जाँदै पाइन्छ नि, सिटामल पाइँदैन, चुरोट जाँतै पाइन्छ, सिटामल पाइँदैन, वाइवाई चाउचाउ अथवा अरू चाउचाउ जाँतै लिएर गएको छ, हेलिकप्टर पनि लिएर गएको छ, खाइरहेको छ नि त। गाउँमा गयो भने हामीसित खानेकुरा छैन, खाने चाउचाउ बनाएर खानुपर्छ, खाँदा भनेको गाउँमा गएपछि केही पनि उपलब्ध हुन्छ होइन, फास्ट फुडमा तपाईँले चाउचाउ खानुपर्छ, कसैले आलु उसिनेर खानेवाला छैन, मकै भुटेर खानेवाला छैन भने तपाईँले विकास के गरेको? विकास त मान्छेलाई गरे होला नि त, मान्छेको विकास गर्दाखेरि त्यो पर्यावरणको विकास हुन्छ, पशु पक्षीको पनि विकास हुन्छ, अरूलाई पनि त तपाईँले अनुकूल बनाउनु होला नि त, आफू बस्ने भएपछि। अब बस्दै नबस्ने भएपछि के गर्नुहुन्छ भन्ने हिसाबले गाँजालाई तपाईँले वैध गर्नु पऱ्यो। यसले यही नगरेको कारणले गाउँ निर्जन भएको, लुगा सबै त्यही लगाउँथे, त्यसको पिठो खान्थे, तेल खान्थे, बिरामी हुँदाखेरि त्यहीबाट आयुर्वेदिक औषधी बनाएर खान्थे, जराहरू पातहरू कुहाएर त्यसको मल हुन्थ्यो, त्यो एकदमै हाई लेभल क्वालिटीको मल हुन्छ अहिले पनि भने। यो सबै कुराले आफ्नो अर्थतन्त्रको मूल स्रोतलाई तपाईँले नकारात्मक रूपमा लगेर अनि तपाईँले के दिनुहुन्छ त गाउँलाई बताउनुहोस्? के दिनुहुन्छ गाउँलाई? यसबाट के हुन्छ? तपाईँको खल्तीमा पैसा आयो भने तपाईँले राम्रो चिज मगाएर पनि खानुहुन्छ, हात गएर पनि खानुहुन्छ, स्कुल कलेजहरू त्यहीँ खुल्छन्, इन्टरनेटहरू भाहरू बन्छन्, बनेका बाटोको सदुपयोग हुन्छ, बनेका घरहरू सदुपयोग हुन्छ, आफै तपाईँ चाहिँ त्यहीँ राम्रो घर बनाएर बस्नुहुन्छ, अरू भाइ विदेशीहरू अथवा हामीहरू सहरकाहरू पनि त्यहाँ त राम्रो छ गएर बसौँ एक दुई महिना भन्ने हुन्छ, टुरिज्म विकास हुन्छ। यो गरेर जानको लागि तपाईँले गाँजा गर्नु कागी उसको खल्तीमा पैसा आओस् मैले भनेको यो। अब तपाईँ 20-25-30 हजार रुपियाँ महिनाको कमाउनको लागि त्यत्रो परिवार छोडेर गाउँ छोडेर सब बाँदरको जिम्मा लगाएर बँदेलको जिम्मा लगाएर आफ्नो बुढाबाबुआमाको जानी मन रुवाएर परिवारहरू छन् श्रीमान श्रीमतीको चाहिँ परिवार विखण्डन गराएर कसैको लोग्नीले अर्को बोकेर हिँडेछ, कसैको श्रीमतीले अर्को लोग्नी बोकेर हिँडेछ, बच्चा बिचल्ली बनाएर तपाईँको कहाँ कहाँ असर परिसक्यो तपाईँले हेर्दै जानुभयो भने तपाईँको विभिन्न पक्षले असर गर्दाखेरि पूर्ण रूपमा तपाईँले गाउँमा रोजगारी दिन नसकेको विकास विकास भन्यो, घर बनाउने विकास भन्यो, टावर बनाउने विकास भन्यो, सहयोग भन्यो, त्यो भएको होइन, त्यो होइन त्यो गरेको। तपाईँले त्यसको दैनिक रोजगारी के हो त, उसको स्रोतलाई उसको स्रोतमा उसले काम गर्ने कसरी हो त भन्नेमा नसोचेपछि अहिले कृषिको बजेट गर्दै गयो, पहिला कृषि प्रधान देश, अहिले जुन बजेट आएको छ नि, यहाँ गाँजाका चर्चा पनि आए बजेट सँगसँगै,
नीति नियम कानून अरु बन्छ भन्ने आशा पनि अहिले छ। यो गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने जुन तपाईहरुले अभियान गर्नुभयो यसमा राज्यले कतिको सुनवाई गर्दैछ यो पाटोलाई कसरी हेर्नु? यो धेरै एकदमै गर्न त लेखेछ छ हैन पर पनि लेखेको थियो तर जुन जोश उमंग साथ आउनुपर्छ नि कोही आज एउटा पनि सांसद हेर्नुहोस् कुनै पनि देशमा गाँजाको तपाईँको जब यसरी एजेन्डा आउँछ 101 सांसदहरू मुखर भएर आउँछन् पार्टीले एकदम दरो रूपमा प्रस्तुत गर्छ एजेन्डा लिएर जनतालाई सोध्छन् जनताले म्यान्डेट लिएर आइरहेको हुन्छन्। अहिले त कुनै दल त होइन यो काङ्ग्रेस माओवादी एमाले त कुनै गाँजा गर्छु भनेर आएको थिए जनताको दबाब सोसियल मिडियाको दबाब अरू गर्दै गयो विश्वले गर्दै गएपछि अनि तिनीहरूको अलिकति मति अलिअलि आएको तर यसमा जुन ढङ्गको जुझारूपन जुन एग्रेसिभली अगाडि जानुपर्छ त केही देखिन्न। तर यो गाँजाको वैधानिकता पछि नेपाल देशको छविमाथि पनि प्रश्न आउन सक्छ कतिपय देशहरूले यो हेर्ने दृष्टिकोण बदल्न सक्छन् नकारात्मक दृष्टिकोण देशप्रति बन्न सक्छ भन्ने खालको आशयको तर्कहरू पनि आइरहेको छ। त्यो त गवाएर तर्क हो त्यो दुनियाँ नबुझेको गाँजाको विश्वमा अर्थतन्त्रमा कसरी प्रवेश भइरहेको छ नबुझेको मान्छे भयो तिनीहरूले भनेको कुरा गरेर त साध्य भएन बुझेको मान्छे सोध्नुहोस् बुझेको त मैले यस्तो पनि छ यहाँ हिजो होइन यो 40 गएको 5 दशकदेखि यस्तै यस्तै भन्दै आएको यो विगतमा नेपालमा गाँजा खेती हुँदो रहेछ र त्यो बिक्री गर्ने प्रावधान पनि रहेछ यो बिचमा किन रोक्यो यसको कारण के हो? यो त के भयो नेपाललाई नेपालमा गाँजा प्रतिबन्ध लाग्नुको कारण के हो? आज यो फुकुवा गरेर यसलाई व्यवहार त अगाडि बढाउन नसक्नुको कारण के हो? दुइटै कुरालाई तपाईँले हेर्नु भएको छ नि त सोच्नु गाँजामा प्रतिबन्ध लगाउनु संयुक्त राष्ट्रसङ्घले अमेरिकाको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घले यसलाई गाँजा भनेको कुनै पनि काम नलाग्ने खतरनाक वनस्पति हानी मात्रै गर्ने वनस्पति भन्ने क्याटेगोरीमा राखेर यसलाई प्रतिबन्ध गरेर 1961 गऱ्यो। त्यही युएनमा जति मेम्बरहरू थिए तिनीहरूले त्यसलाई बाध्य भएर विभिन्न किसिमले सही गरे नेपालले पनि सही गर्यो भन्नुभएन सही गर्यो त्यस्तो धेरै देशले सही गरे नेपालले त्यो युएनमा 61 भयो नेपालले 70-72 जतिमा सही गर्यो 10 वर्षपछि भारतले हामीले नेपालले गरेको 10 वर्षपछि गर्यो 20 वर्ष त भारतले गाँजाको युज गर्यो नि हामीले पनि 33 सालसम्म त गर्दै आएको 33-43 साल भयो बल्ल अलिकति तपाईँले जाने के अरे 23 सालतिर गरेको 33 सालतिर हामीले प्रतिबन्ध लगायौँ होइन अब के बुझ्नु पऱ्यो भने त्यो प्रतिबन्ध लगाएपछि युएन मार्फत लगाएपछि अब यसलाई जाने त्यही किसिमको नेपाल पनि बन्धनमा पर्ने भयो नेपालले सकेन तर नेपालले के भने हाम्रो त ठुलो स्रोत हो यो हाम्रो गाउँ कुना कन्दरामा त यसैले बाँचिरहेको छ यिनको लाइभलिहुडै हो जीविकोपार्जनको आधारभूत कुरा यो हो भने यसलाई प्रतिबन्ध भन्नु भएन हामी त इकोनोमी खत्म हुन्छ त्यसमा तिमीलाई अनुदान दिन्छु विभिन्न बायोलेट्रल अथवा अमेरिकाले अनुदान दिन थाल्यो तिमीले कति आमदानी गर्छ त्यो बेलाको अनुदान ठुलै अनुदान थियो त्यो अनुदान त सुक्दै गयो गाँजा पनि सुक्दै गयो अनुदान भयो गाँजाको ज्ञानहरू गाँजाको अर्थतन्त्रको सिस्टम त्यो कोलाप्स भयो र गाँजालाई तपाईँले भन्नुहोस् त बिग्रिन्छ खत्तम हुन्छ यो त नकारात्मक हुन्छ भनेर खुब पढाउनु थाल्यो विश्वभरि फिल्म बन्न थाले गाँजाको विरुद्धमा एकदम ठुला ठुला रक्सी कम्पनी औषधि कम्पनी कोकेन हिरोइन कम्पनीहरू ड्रग्स कम्पनीहरूले गाँजाको विरुद्धमा कि गाँजा तिनीहरूको प्रतिद्वन्दी थियो बजार विस्थापित गरिदिने रक्सी विस्थापित गरिदिने हाम्रो आयुर्वेद विस्थापित गर्थ्यो आयुर्वेदमा सबभन्दा तगडा औषधिहरू गाँजाबाट बन्थे त्यो विस्थापित भयो आयुर्वेदै विस्थापित भयो अब केही आयुर्वेदको औषधि छ त्यो पनि यहाँ केही बनाउँदैन आयात गर्ने लाग्यो अरू एलोपेथीको औषधि त्यो खासै बन्दैन सिटामिन एक हात बन्छ अहिले बन्न थालेको सबै आयात गर्यो रक्सी पनि सबै यहाँको लोकल रक्सीहरूलाई सब ब्यान गरिदियो सबै आयात गरेर रक्सी खानुहोस् ब्लु लेभल ब्ल्याक लेभल के लेभल स्कच सबै चाहियो तपाईँलाई अब के अरे चिवास के गरिदियो यो नेपालीले अझै नबुझ्ने हामीलाई दिमाग भुटेर के गर्यो भने नेपालीले न के हो राष्ट्रियता के हो मेरो देश भन्ने तपाईँलाई बर्बाद पारिसक्यो त पनि अझै नबुझ्ने अनि अब के भयो भने त्यही युएनले यो गाँजा त औषधि रहेछ यो त एकदम काम लाग्ने औषधि रहेछ असाध्य रोगको औषधि रहेछ तर यसमा नसा पनि हुने हुनाले यसलाई नियन्त्रण गरेर डाक्टरको सल्लाहमा मात्रै यसलाई खुवाउने किसिमले यसलाई मेडिकल्ली युज गर भनेर संशोधन गरे 2020 डिसेम्बर 3 नेपालले भोट हाल्यो त्यहाँ प्रस्ताव पारित गर्ने एक भतले मतान्तरले मात्र त्यो प्रस्ताव पारित भएको त्यो नेपालले भोट हालेका कारणले यदि विपक्षमा हालिदिएको भए त्यो अहिले पनि पारित भइसक्दैन थियो त्यो एकर बिचमा
बिचमा पारित भए धेरै देशले ड्याड ब्याड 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 अमेरिका पनि गरे. अमेरिकामा 24 राज्यमा चाहिँ जो अमेरिकाको नेतृत्वमा थियो 24 राज्यमा गाँजा पसलमा गएर तपाईँ 21 वर्षको मान्छे किनेर खान पाइन्छ. त्यसको मतलब अब अन्तर्राष्ट्रिय कानुनी हिसाबले समस्या छैन, छैन नेपालको लागि छैन, खानेको लागि अलिक त्यो कानुन छ. अब आफ्नो त्यहीमा कानुन छ भने युएनकै मेम्बर क्यानाडा, उरुग्वे, जर्मन, माल्टा होइन, लेबनान, त्यसपछि साउथ अफ्रिका, मेक्सिको, यही युएनको मेम्बर हो तर उसमा खाना पाइन्छ. यो ठिक छ तपाईँले भन्नुभयो. अहिले पछिल्लो समय विश्वभरि नै यो जुन परिवर्तन आएको छ यो परिवर्तन गाँजा लिगल गर्नेमै गयो. किनभने गाँजा नसालु पदार्थ हो, अरू नसालु पदार्थ जुन प्रयोग भइरहेछ विश्वमा त्योभन्दा धेरै कम हानिकारक हो भन्ने प्रमाणित भएकै भयो. पहिला सबभन्दा खतरनाक यही हो भन्दै भन्दै सात दस खाएँ बर्बाद गरे. त्यो बर्बाद त उनीहरूसित त अरू विकसित देशसित अरू देशसित त धेरै स्रोतहरू थिए. त्यहाँबाट उसले कमाइरह उसलाई यो गाँजा नभए पनि केही भएन. हामीले जस्तो केही स्रोत मात्रै भएको आफ्नै स्रोत आफ्नै सिप आफ्नै ज्ञान त्यसलाई बन्द गरिदिँदाखेरि के भयो भने हामी अब अर्काको ज्ञान अर्काको स्रोत अर्काको पैसामा डिपेन्डेन्ट भएर हामी आज चाहिँ नि झन् विकसित हुँदै जानुपर्ने झन् आत्मनिर्भर हुन जाने भए झन् डिपेन्डेन्ट भएर जुन बेहाल भएर अनि राजनीति घपलाबाजी हुन थाले नयाँ आउनु पऱ्यो युवा आउनु पऱ्यो भनेर जुन आएको छ यो कारण यही हो. अब यसले कायापलट गर्छ नेपालको भन्ने खालको मनोविज्ञान बन्दै गएको छ क्या अहिले समाजमा युवाहरूको जो बेरोजगार जो केही गर्न चाहने युवाहरू छन्. वास्तवमा यो गाँजा खेती चाहिँ धेरै हामीले पनि अध्ययन गऱ्यौँ हाम्रो तरिकाले. वास्तवमा गाँजा खेती गर्नलाई वैधानिकता दिनुपर्छ राज्यले र योबाट कायापलट हुन्छ भन्ने नि मनोविज्ञान अहिले युवाहरूमा कृषकहरूमा भएको पाइन्छ. के यसले कायापलटै गर्छ रातारात जीवनस्तर बदलिन्छ गाँजाले मान्छेको? एउटा बुझ्नु पऱ्यो गाँजा नगर्ने बाली हो, खन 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 पैसा आउने बाली हो. किन अब यसका अभियन्ताहरूले पनि त्यसरी नै आश्वस्त गरेको देखियो अग्रिम राजस्व जम्मा गरेर कत्रो होला हामी गर्छौँ भनेपछि त राजस्व मात्रै त्यति भनेपछि त त्यसको व्यापार कत्रो होला भन्ने खालको कुरा पनि आइराखेको छ. त्यतिकै बोला त छैन आजसम्म कुरा छोडिदिउँ. अब भन्नु आजसम्म नेपालीले कति टुट्टामा पर्या रहेछ भन्ने कुरा त्यसले अर्कोबाट हेर्नुहोस् पछाडि 6 खर्ब राजस्व मात्रै सरकारले अग्रिम आजसम्म प्रत्येक वर्ष 6 खर्ब राजस्व नेपालले घुमाउँदै गएको रहेछ. यताबाट हेर्नुहोस् न फर्केर नेपाल कसरी किन गरिब भयो भन्ने एउटाले भनिदियो. 6 खर्ब नहोला 2 खर्ब होला होइन 1 खर्बै होला 50 अर्बै होला. एउटा एमसिजी ल्याउन 50 अर्ब ल्याउनको रणाको हेर्नु देशै के भइहाल्ला जस्तो भएको होइन. त्यो त अब गाँजा बाहिर गर्नु अहिले 1 खर्ब रुपियाँ आउँछ एमसिजी हरेक 2टा एमसिजी प्रति वर्ष आउँछ 5 वर्षलाई होइन. यो कुरा किनभने अब रहेको कुरा आफै गर्छ त एउटा मान्छे जन्मायो राम्रो मान्छे जन्मियो राम्रो ट्यालेन्ट भए किसिमको केयर गर्यो यो गर्यो त्यो गरेर राम्रो नागरिक भएर भोलि योगदान गर्ने हो नि त. जन्मिने बित्तिकै यसले अब श्रीकृष्ण जन्मियो ट्याक्क 7 दिनमा त्यो कता गरेर गरिहाल्छ भने त होइन होला. काम त गर्नु पऱ्यो त्यो काम सरकारले गर्ने हो कि होइन त. सरकारले खालि दुनियाँको दबाबले मात्रै काम गर्दै गएको हो कि यही कायापलट गर्छु गएको भने त पोलिसी खै त आएको यो म यो कानुन त यहाँ त कति छ कानुन छैन पोलिसी खै त. तपाईँले एउटा व्यापारीलाई अदुवालाई केलाई यसलाई त तपाईँले पोलिसी बनाएर बस्नु भएको छ. गाँजाको पोलिसी खै त गाँजा कसरी खेती गर्ने अनि कानुनले त एउटा विधि बनाइदिने हो त्यसले त अरू गर्दैन पोलिसी होइन नि त्यो पोलिसीको एउटा पार्ट त हो. पोलिसी के हुन्छ भने कसरी निर्यात हुन्छ कसरी क्षमता विकास गर्ने कसरी आयात गर्ने कसरी यसका यन्त्रहरू आयात गर्ने कसरी विज्ञहरू गर्ने यसका प्रयोगहरू कहाँ कहाँ गर्ने राज्यले यसलाई के सहुलियत दिन्छ के कति चाहिँ कर लिन्छ कति खेतमा गर्ने कुन एरियामा गर्ने भन्ने कुराको त बल्ला त्यो चाहिँ नि बल्ला चाहिँ ऐनको कुरा कानुनको कुरा तर गर्ने कसले हो त यो फेरि यसको लिडरसिप नेतृत्व कसले लिन्छ भने अहिले त पनि देख्नु भएको छ कुनै निर्वाचित कुनै पनि सांसद भनौँ न देख्नु भएको छ के कुरा केही गरेकै छैन के अब के दबाबले चाहिँ नि युएनमा नेपालले भोट हाल्यो पहिला 1933 सालमा 1961 कुन दबाबले भोट हाल्यो हाल्न पनि सकिन्थ्यो नि मलाई गाँजा हुँदैन म हाल्दिनँ भन्नु पाइन्थ्यो नि त
किन हाल्यो पनि गाईलाई औषधि हो राम्रो अब एकदम खतरनाक बर्बादै पार्ने यो तत्त्व वनस्पति हो भनेर पचास दशक पाँच दशकपछि फेरि आएर फेरि यहीँ त यो त औषधि रहेछ नि त यो त एकदम कायदा र काम लाग्ने चिज रहेछ किन सही गर्यो सही गरेको 2020 सही गरेपछि चार वर्षमा किन सुतेर बस्यो अब अहिले फिस्छ अलिकति कानुनमा कानुनले आफै केही गरिहाल्छ तपाईँ किन खेती गर्ने के दिन्छ सरकारले अहिले गएर प्रहरीले फाँडिदिन्छ आजै फाँडिदिन्छ फाँडिदिइहाल्छ फाँडिरहेको छ सरकारले स्याउ फाँडिरहेको छ संसदमा गएर स्याउ त अब अर्काको जमिनमा गऱ्यो भनेर गरेको हो सामुदायिक वन भएर त्यसैलाई स्रोत माने पनि त हुन्थ्यो फलिरहेको छ अधिकारको के अब संसदले चाहिँ नि त्यहाँ भनिसक्यो कि यो औषधि रूपमा गर्ने भने यहाँ त किन फाँड्ने नीतिगत रूपमा त सरकारले क्लियरै भनिसक्यो अब सरकारको पुलिसले किन फाँड्दै हिँड्ने यो औषधि रूपमा रहेछ भने त्यो जेलमा छ 8,000-9,000 कैदीलाई किन राख्ने हिजो त किन कैदीलाई राख्यो किन कानुन बन्यो भने यो खतरनाक चिज रहेछ यो त बर्बाद पार्ने चिज रहेछ भनेको कारणले त्यो कडा कानुन बनायो नि त औषधि नै प्रयोग गर्ने चाहिँ आयुर्वेदिक टाइपले पैसा अब एलोप्याथी औषधि भने त त्यो उसले कानुनले नभनेको कुरा गर्दा केही सजाय होला फौजदारी त हुँदैन थियो होला जरिमाना होला जफत गरिहाला होइन तर यसरी जेलै अब हरेकलाई जेलै ठोक्नुपर्ने त कानुन बन्दैन थियो होला भने आज जेलमा किन बसिरहेछ मैले किन जोडेको भने तपाईँको इमान्दार प्रयत्न हो तपाईँले बनाउन खोजेको हो बनाउन खोजेको भने यसको पाइनियर लिडर हो हामी बाहिर बस्ने मान्छे चिचार के गर्ने हामी त सरकार चलाउँदैनौँ हामी त संसदमा भन्दैनौँ हामीले त कानुन बनाउँदैनौँ हामीले त पास गर्दैनौँ कसले गर्ने हो त्यो पोहोर पनि रामसर प्रकाश सरले भनेको थिए के भयो त एक वर्षमा थाहा छैन अहिले पनि वर्षमा नि बोल्ने त भोलि सरकार ढल्यो भने के हुने हो संसद चल्दै चल्दैन विधेयक आउनै सक्दैन अरू अरू कुरामा बल्झिरहेछ अध्यादेश ल्याएर गर्ने गर्ने कि नगर्ने यसो हेर्दाखेरि तपाईँलाई के भन्छ म के चाहन्छु भने यो सोच यो यो चिसिएको पानीबाट सेकिँदैन के अलिक अलि आउनुहोस् मुखरा हुनुहोस् पार्टीभित्र छलफल गर्नुहोस् हरेक पार्टीले यसलाई एजेन्डामा नम्बर एक एजेन्डा बनाउनुहोस् अहिले तपाईँले बिजुली निर्यात गरेर के बिजुली बिजुली तपाईँको यति लगानी विदेशी पैसाबाट हुन्छ लगानी गरेर धेरै फाइदा होइन विदेशी मुद्राको ब्यालेन्स होला तब गाँजामा तपाईँले लगानी त गर्नै पर्दैन गाँजा निर्यातमा पैसै पैसा छ भने किन नगर्ने विश्वलाई किन नभन्ने हामीसित स्वर छैन कि चाहिँ नि तिमीलाई अनुदान देऊ अब लोन लिएकोले गराएको छ रेट बढेको बढेको छ होइन 24 बढेको बढेको छ लोन लिन अब दिँदैन कसैले अनुदान अहिले त्यो अनुदान दिने दिँदैन गइसक्यो पहिला पहिला चाहिँ कोल्ड वार हुन्थ्यो उसले होइन एज अ क्याप्टिस्ट कन्ट्रीहरूले फकाउँथे कम्ती कम्युनिस्ट कन्ट्रीले फकाउँथ्यो अब यहाँ फकाउनु सकाउने कोही पनि छैन अब व्यापार गर व्यापार गर नत्र सिधै हान्ने भन्ने चिनले देख्नु भएन हाइजान छ नि त चिनले पनि त पैसै ऋणै दिएको हो नि ए यस्तो भयो अरे बिहार आइभयो के बवाल भइरहेछ किनभने कोही गर्नेवाला छैन अब तपाईँ व्यापार गर्नुहोस् बुद्धि लगाउनुहोस् कमाउनु खानुहोस् बरु पैसा चाहिन्छ लैजानुहोस् साहु भयो हामी साहु छौँ दिन्छौँ भनेर बसिरहेको बेला हो नि त्यस कारण यो तालले त तपाईँले कायापल्ट हुनेवाला छैन पहिला यो जन्जिर तोड्नुहोस् न कि किसानहरू तपाईँ युवाहरू हामीहरू सब तयार छौँ उडान भर्न तयार छौँ तर एयरपोर्टमा त्यो ट्राफिक कन्ट्रोलरले उडानको अनुमति दिन्न यही हो त्यस कारण तपाईँले भनेर जस्तो सम्मानको त प्रचुर भैयाले 6 अरब त उहाँले भन्यो होइन उहाँ पनि यसमा 200 वर्षदेखि काम गरेको मान्छे हो उहाँ अन्तर्राष्ट्रिय स्तरमा काम गरेको मान्छे हो नेपालमा तपाईँको बिजनेस व्यापार र यसको उत्पादनमा के छ भन्यो भने उहाँ नै धेरै मान्छे त्यहाँ जान्ने छैन धेरै मान्छे जसरी तपाईँले प्रश्न उठायो यही धारणामा छ यो बर्बाद होला इन्टरनेसनल होला त्यो होला यसरी गरिरहेको छ यो हिजो पनि त्यही गरेर अस्ति पनि त्यही हो केही समय यो चलिरहन्छ तर गरेर देखाइदिइसकेपछि बल्ल पत्ताउने कुरा भयो गर्ने कसले हो त भन्दा राज्यले एउटा अनुकूल वातावरण बनाइदिने हो तर यो बनाइदिएन राज्य बनाउँदैन अनुदार छन् जनताको जीवनस्तरप्रति राष्ट्रको आत्मनिर्भरताप्रति अहिलेका राजनीतिक दल नेताहरू अनुदार छन् भनेर बसिरहने हो त के गर्ने त सरकारले गरेन भने यहाँ त अहिले बाधा के हो कानुन हो कानुन त तपाईँले मैले बनाएर भएन गरिरहेछ नि इलिगल्ली तपाईँको अनुमान तपाईँलाई बताइदिन्छु मलाई यसका यसमा काम गर्नेले भनेको वर्षको 50 अरब रुपियाँ बराबरको तस्करी भएर नेपालबाट गाँजा बाहिर जान्छ 50 अरब जुन समातेको छ नि यो त तपाईँको 1 अरब पनि छैन कहाँ हुन्छ त यो खेती कहीँ देखिँदैन अहिले बाहिर त पुरै भित्रभित्र सबै ठाउँमा म कनपुर जानुहोस् माथि सबै खेती छ बदाङ जानुहोस् बाजरा जानुहोस् रोल्पा जानुहोस् बागलुङ जानुहोस्
पुरै खेती यहाँ सिन्धुपाल्चोक जानु दोलखा जानु कहाँ हुँदैन खेती धनकुटा जानुहोस् भोजपुर जानुहोस् सबैतिर यो खेती भइरहेछ व्यापक रूपमा कन्ट्रोलै छैन त्यो त्यहाँ पुलिस गएर फान्ड कि गाँजाको ट्रान्जिट मात्रै नेपाल हो कि भन्ने हिसाबले मैले भनेको आफ्नो गाँजाको ट्रान्जिट गाँजाको उत्पादक नेपाल हो होइन ट्रान्जिट त ट्रान्जिट छैन नेपालले लैजान्छ यहाँ तपाईँलाई बिउ पनि उसैले दिन्छ काटेर पनि उसले खाली खेत मात्रै जमिन मात्रै छर्ने मात्र नेपाली हो तर अब छरेको देख्यो भने प्रशासनले फाँडिदियो फाँड देख्यो बाटो बाटोमा देखेर के गर्ने भित्र कहिले आयो प्रशासन पनि के हो तपाईँ अगाडि आँखाको अगाडि आँखाले भ्याए पनि छर भनेको जानुहोस् त एकचोटि मुस्ताङको अगाडि बाटो चढेर जानुहोस् अनि त्यो हुम्लाबाट तपाईँको मानसरोवर जाने कैलाश जाने बाटोमा जानुहोस् त कहाँ फाँडे झार फाँडेर सक्नुहुन्छ तपाईँको भनेको वनमार फाँडेर सकिन्छ वनमारा जस्तै हो त्यो एकचोटि भएपछि त्यो बिउ त्यही उम्रिन्छ भनेपछि नेपालमा गाँजा उत्पादन भइराखेकै छ अब प्राकृतिक रूपमा भइरहेको छ र क्वालिटीको गाँजा चाहिँ नि त्यो गाँजा लैजाने जसले किनेर हो नि उसैले बिउ दिन्छ पैसा दिन्छ पक्रे भने पनि चाहिँ नि उसले उसैले जिम्मा लिन्छ होइन त्यसरी काम भइरहेको छ भइरहेको अब त्यसलाई हामीले के भन्यौँ वैधानिक तरिकाले वैधानिक राख्यो ताकि राजस्व पनि आउँछ कोही जेल जानु पर्दैन डराउनु पर्दैन गलत काम कानुन मिचेर गर्नु पर्दैन सबैले गर्न पायो सबैले गर्न पायो नीति नियम कानुन अनुसार गर्न पायो एउटा पसल खोल्नलाई कर्म दर्ता गर्नुपर्छ स्थानीय एउटा स्वीकृति लिनुपर्छ के अरे कम्पनीबाट दर्ता गर्नुपर्छ जस्तो त गाँजा पनि पर्छ यसमा पनि यसका सयौँ सयौँ क्षेत्र छन् यसका काम गर्ने सबैलाई लाइसेन्सिङ गर्ने हो नि त भने अनि रिपोर्ट गर्नुपर्छ कर बुझाउनुपर्छ भ्याट बुझाउनुपर्छ होइन अवैध तरिकाले गऱ्यो भने तपाईँको जफत हुन्छ गाँजा जरिमाना हुन्छ जेलै चाहिँ हाल्ने हुँदैन कि जेल हाल्ने भनेको कस्तो हुन्छ भने जेल भनेको त फौजदारी भयो नि त बलात्कार गर्यो भ्रष्टाचार गर्यो होइन हत्या गर्यो त्यो रूपमा गाँजालाई लिने एउटा वनस्पति पनि अपराधी हुन्छ सय हजारौँ वर्षदेखि जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ स्वस्थ बनायो रोग निवारण गर्यो त्यो अपराधी हुन्छ अब जे जे उनीहरूले भन्छ त्यो मान्यौँ कुनै बेला हामी कमजोर थियौँ हामीलाई पैसा पनि दियो त्यसको विकल्पमा हामी मान्यौँ तर आज हामीले भनेको यो त औषधि हो त्यसमा पनि त भोट हाल्यो नि त फटाफट नगर्ने नेपाल जस्तोले फटाफट किन नगरेको भए मेरो क्वेसन हो म भएको भए यो एक दिनको कुरा छ यो सल्भ गर्ने त्यो लागु पदार्थ नियन्त्रण ऐनमा नियमावली बनाएको छैन अहिलेसम्म दुईवटा हेर्नुहोस् एकदम खतरनाक फौजदारी कानुनको नियमावली छैन साइबरको पनि नियमावली छैन बिना नियमावलीको जसलाई जे मलाई गर्दै हिँडेको छ गाँजाको पनि नियमावली छैन तपाईँ अहिले नियमावली बनाउनु भने क्याबिनेटको अधिकार हो क्याबिनेट भने औषधिहरूलाई दिने यो कसले विरोध गर्छ यसलाई औषधिहरूलाई दिने भनेर त्यहीँ त्यहीँ नियमावली एउटा बनाउनुहोस् कसले विरोध गर्छ उद्योग धन्दा चप्पल चोप्पा यस्तो बनाउनुलाई दिने भनौँ अहिले लाइसेन्स लिने तरिका एउटा बताइदिनुहोस् कसले रोक्छ नेवाली बन्द साथ हुन्छ मदिरा नेवाली बनाउँछ लोकल रक्सीहरूको भइहाल्छ कसले विरोध गर्छ गाँजाको त कसैले विरोधै गर्छ रक्सीमा गर्ला आयात गरिदिए रक्सी विदेशी रक्सी डिस्टिलरीहरू होला यहाँ त्यसले कमाएर त्यसले भए तब गाँजामा के गर्छ गाँजा त अरू त्यसको विकल्पमा त केही छैन कोकिन बनाउने त विरोध गर्नेवाला छैन या हिरोइन बनाउने हाँसिस बनाउने हिरोइन त हाँसिस के अरे हिरोइन बनाउनेहरूलाई विरोध गर्नेवाला त छैन यो त कसैले विरोध नगर्ने क्षेत्र हो नि त गाँजा भने यो सम्भावना प्रचुर सम्भावना छ भयङ्कर एक नम्बर स्रोत हो अब यो स्रोत तपाईँलाई आज बताइदिउँ यो स्रोत के हो भने यो स्रोत सर्वव्यापी स्रोत हो नेपालमा भूमिमा जहाँ पनि गाँजा हुन्छ जहाँ पनि गाँजा हुन्छ होइन कुनै पनि स्रोत यस्तो छैन जो जहाँ पनि हुन्छ तपाईँले कुनै लिनुहोस् धान जहाँ पनि हुन्छ हुँदैन गहुँ जहाँ पनि हुन्छ हुँदैन त्यो पनि मकै चाहिँ हुँदो रहेछ आलु पनि हुँदो रहेछ होइन तर त्यो क्यास होइन नि कुनै यस्तो क्यास कुरा बताइदिनुहोस् जो जहाँ पनि हुन्छ मान्छे बस्छ कुना कान्द्रा डाँडा हिमाल तल तल बस्यो भने त्यहाँ पनि हुन्छ भने त्यसको स्रोत घरमा आँगनमा हुन्छ लिन त किन्न त आइहाल्छन् अहिले मैले तपाईँलाई भने सारा नेपालमा रोपेर जुन तस्करी हुन्छ त्यो तस्करहरूले तिनीहरूको कम्पनीले रोप्न लगाएका काट्न लगाएका लिएर गएर गाडीमा मिलाएर लाने हो भने तपाईँले अहिले कुना कन्दरामा रोपेको पनि त लान्छ नि वैध तरिकाले लान्छ अब नेपालबाट वैध तरिकाले लान्छ अब इन्डियाले रोक्छ भने त्यहाँ कोला घुस्काएर लान्छ नि अहिले लग्यो भने इन्डियनले हो होइन त्यहाँ लगेर युरोप अमेरिका पुऱ्याउने इन्डियनै हो को छ मेमा मिलेछ मिलेछ अफगानिस्तानले संसारभरि अफिम त लान्छ अफगानिस्तानले वैध तरिकाले खेती पनि गर्छ
भारत पनि अफिम वैज्ञानिक तरिकाले खेती गर्छ, दक्षिण अमेरिकामा चाहिँ सबैले कोकिनको वैज्ञानिक तरिकाले खेती गर्छ, वैज्ञानिक तरिकाले जसले पनि होइन लाइसेन्स लिएर। यहाँ हामीले किन नगरेको अब अफिमको खेती वैज्ञानिक तरिकाले, गाँजाको वैज्ञानिक तरिकाले सरकारले किन नगरेको, चिनले गर्छ, क्यानाडाले गर्यो, पहिलादेखि गर्दैछ, संसारभरिका सबै मुलुकहरूले आफ्नो स्रोतका लागि गरेका छन्, हामीले किन नगरेको, हामीलाई मात्र युएन लागू हुने, हामीलाई मात्र विदेशीले नराम्रो भन्ने भने हुन्थ्यो, कस्तो कस्तो किसिमको मानसिकता बनाएर कस्तो किसिमले देश चलाइएछ कि। भीम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै जे यी सारा सम्भावनाहरूलाई पनि गरिबीमा परिणत गरेर सारा सम्पन्नताका सम्भावनाहरूलाई पनि खोलामा मिल्काएर अनदेखा गरेर जुन खालको जीवन बाँचिरहेको नेपाल र नेपालीको अवस्था छ, यो कहिलेसम्म रहन्छ, यसलाई तोड्न के गर्नुपर्छ, अभियानहरूले किन काम गर्न सकेका छैनन्, तपाईँ पनि त एउटा अभियान त हो, समृद्धिको सुशासनको अभियन्ताको रूपमै तपाईँलाई मानिसहरूले हेरेका छन्, त अभियन्ताहरू किन असफल भएका छन्, अभियानहरू किन असफल भएका छन्, यसको विकल्प के हो, अब नेपालको राजनीति सबै कुराको समाधान गर्ने मूल नीति राजनीति हो, राजनीति सङ्घलेपछि सबै कुरा हुन्छ भन्ने भनाइ छ, यी समृद्धिका सबै कुरा राजनीति ठिक ठाउँमा भयो भने मात्रै हुन्छ भन्ने एउटा बुझाइ पनि छ, अब यो राजनीति सही ठाउँमा ल्याउने कसरी, समृद्धिका अभियानहरूलाई साकार बनाउने कसरी, यसका विकल्पका बाटा पनि बताइदिनुहोस् त। अब एकदम फ्याट यसको भइहालेको भए त भइसक्थ्यो, त्यस्तो त होइन रहेछ, होइन भने कहाँ असर पर्छ भने राजनीतिमा असर पर्छ, नेपालको सुरक्षामा असर पर्छ, उथल पुथलको अझै चर्को चरणमा जान्छ। हामीले सोचेको छ भने शान्ति चाहियो, स्थिर सरकार होइन, स्थिर शान्ति भनेको अमूर्त चिज होइन, त्यसको लागि पूर्वाधार हुनुपर्छ, तपाईँले मान्छेले विकल्प खोजेर हिँड्छ, राजनीतिक रूपमा पनि विकल्प खोजिसक्यो, यो विकल्पले साँच्चै बेडा पार गर्छ गर्छन् थाहा छैन, तर हिजोको मान्नेवाला छैन, रोजगारीको गृहस्थीकोलाई विदेश लाग्यो 50,00,000 विकल्प खोज्यो, त्यो पनि गयो, त्यसको कारणले नेपाललाई भएको, त्यसैको कारणले पनि नेपाल अहिले चलिरहेको पनि हो, रेमिटेन्सले विदेशी मुद्रा नेपालमा 1.5 वर्षलाई पुग्ने जब यति चाहिँ कुनै पनि देशसित छैन, आफ्नो देशको आवश्यकता विदेशी मुद्राको आवश्यकता 12-13 महिना धाम्ने गरी बस्ने भनेको अरू देशमा छैन, पाकिस्तानमा 1.5 महिना 2 महिना पनि थाम्दैन, श्रीलङ्कालाई नधानेर कोलाप्स भएको, नेपाल कोलाप्स किन भएन भने नेपालीहरू यति लचकदार छन्, चिच्चाउँछन् तर एक्सनमा आउँदैन, एक्सनमा नआउने भने नेताहरूले बुझ्यो यो एक्सनमा आउँदैन, हाम्रै कार्यकर्ताले जे गर्यो त्यही एक्सन हो, यो बिग्रियो, हामीले राजनीतिलाई ठाउँमा ल्याउन नसकेकै हो, जनतालाई इम्पावर नगरेकै हो, एकचोटि 5 वर्षमा भोट हालेर तपाईँले प्रतिनिधि चुनेपछि जथाभावी गर जे मनलाई त्यही गर भनेर हामीले चाहिँ नि हामीले ठेक्का पाएको भन्ठानेकै हो, तर यसको प्रभाव कुप्रभाव त राजनीति परिसक्यो, अब बिग्रिसकेपछि क्यान्सरको 3rd stage 4th stage भएपछि सब चाहिँ अत्यालेका छन्, त्यसकारण मैले के भने कसरी समाधानको बाटो छ भने अब देशलाई लानुपर्छ भन्ने हो भने क्लियर कट रूपमा 2-4 हाम्रो प्रायोरिटी क्षेत्रमा हात हाल्नु पऱ्यो, खुला दिलले इच्छापूर्वक एकदम प्यासनेटली, प्यासन भन्छ नि छैन के प्यासन, यहाँको पोहोर पनि त्यस्तै गरिरहेको थियो, अहिले पनि त्यस्तो मैले भएको भए मैले 7 दिनमा हुने हो, यो तुरन्त अध्यादेश ल्याएर गरिन्थ्यो, अस्ति ल्याएको छ नि त त्यो कतिवटा 8-9 त्यो के लगानी सम्मेलन गरेर 8 कि 9 ऐनको सत्ता त्यही बेला ठोक्दै हुँदैन थियो, गाँजामा पनि त लगानी आउँथ्यो होला नि त, एजेन्डा पनि राख्दैन, तर के भने जनताको त छ नि फेरि, हेर्नुहोस् अहिले मैले गाँजामा तपाईँले कुनै ज्ञान आवश्यक छ भनेर मैले फेसबुकमा पोस्ट गरेको 1200 मलाई क्वेसन सोधिसक्यो, अब मैले गाँजामा लाइभ गर्नुपर्छ, जुम्मा गर्ने कि फेसबुक लाइभ गर्ने हो कि, किनभने त्यत्रो क्वेसन त मैले कसलाई गरेँ, अब त्यो क्वेसन पढ्दै गर्न पनि साध्य छैन, त्यसलाई छुट्टी ठाउँमा टिपेर कुन कुनलाई जवाब दिने मलाई भयो, 1200 त्यो नेपालको अर्थमन्त्रीलाई सोध्ने क्वेसन होइन, कृषि मन्त्रालयलाई सोध्ने क्वेसन होइन, प्रधानमन्त्रीलाई सोध्ने क्वेसन, किन तिनीहरूलाई सोध्दैन, यिनीहरूले गर्दैन, गर्न सक्दैन, गर्न आउँदैन भन्ने धारणा भयो के जनतामा, यसले गर्दा जनता र राजनीति बिचमा डिस्कनेक्ट छ, यो दुःख दुइटैले भएको छ,
भने होला मैले छ दशक सात दशक तिन दशक अन्डरग्राउन्ड बसेँ यति मान्छे मरे काटे हो सो वाट भन्ने क्वेसन भयो के त कोही मन्त्री भए कोही सांसद भए कोही जात माथि गयो एक दुईवटालाई नागरिक पाए त्यसले देशको आर्थिक अर्थतन्त्रमा गऱ्यो त विभिन्न आयोगहरू बने विभिन्न नाममा एपिजमेन्ट भन्छ कोही मन शान्तिको लागि बनाइदिए भन्ने जब यसरी प्रश्न आइसकेपछि हामीले के देख्यौँ भने अब राजनीतिलाई पुरानो पुरातन राजनीतिलाई विस्थापित गर्नमा जसरी लागेछन् युवाहरू कालान्तरमा अलिक चाँडो होस् भन्ने धारणा हो त्यही बाटो मात्र सम्भव छ अरू कुराबाट अब सम्भव कुनै पनि सम्भव छैन अब त्यो तपाईँ हिजोकोमा फस्नु भयो भने खटारा गाडी चलाउनुपर्छ अलि परको पनि इन्जिन पनि तात्छ पाङ्रा पनि फुस्किन्छ स्टेरिङ पनि फेल हुन्छ त्यस्तै परे आगो लाग्छ आगो लाग्छ आफू पनि असुविधा भन्ने कुरा भइसक्यो अब तपाईँले भन्नु भने अब जुवारी चलिरहेछ उसलाई घेर्छ त्यो त हुने भयो राजनीतिमा राजनीति त सत्ताको लागि जे पनि गर्छ नि सत्ताको लागि जे पनि हुनेवाला छ कोही जेल हाल्छन् कोही मुद्दा हाल्छन् कोही फौजदारी गरिदेलान् त्यो भइरहन्छ यो विश्वभरि भइरहेकै कुरा हो त्यो बिग्रे अब बिग्रेका देशहरूको भन्तेका चाला हुने हो तर के हो भने सम्भावना छ भन्ने हामीले भन्यो बाहिरबाट के गर्नुभयो अभियन्ता हामीले सम्भावना छ वर्षदेखि त म निरन्तर पढाएछु सधैँ लेखिरहेको छु नि सबैले भन्न त धेरैले मिहिनेत गरेका छन् काम गर्ने मान्छेहरू त हामीसँग कति छ कति छ राष्ट्रिय अन्तर्राष्ट्रिय पनि छ यसको बारेमा जान्ने तर भीमसर तपाईँको एजेन्डा पास भयो नि भन्छन् कि मेरो के एजेन्डा म त मैले त देखिरहेको छु विश्वभरि यो हो विश्वभरि यसै भइरहेछ जुन देश चाहिँ डह्रो छ त्यो देशले यसको फाइदा लिएको छ भने हामी किन कमजोर भयो तपाईँसित साधनै स्रोतै छैन नेपालसित अहिले कतिले भन्दा आलु रोपे हुन्न कौली रोपे हुन्न के अरे सक्नुहुन्छ इन्डियासित कम्पिटिसन गर्न धान रोपे खै त केही पनि बिग्दैन अन्डै बिग्दैन मासु बिग्दैन तपाईँको भने तपाईँले यो एरिया समात्नु जुन एरियामा तपाईँको विश्वभरि मार्केट छ त्यो त गर्नु पऱ्यो नि के बिजुली बेच्दा बिजुली एउटा बनाउनको लागि त 5 वर्ष लाग्छ विदेशी मुद्रा चाहियो सबै सामान आयातै गर्नुहुन्छ त्यहाँ अलिअलि अहिले सिमेन्ट बन्न थालेछ डन्डीको पनि त्यो फलाम त बाहिरबाट आउने हो त्यो रोलिङ मात्र यहाँ गर्ने हो त्यहाँ गाँधीमा के छ 100% तपाईँकै हो कमाउनु भयो एउटा घरमा सबै फ्यामिली सबैले फ्यामिली बिजनेस हुन्छ 5 जना छ भने 5-5 जनाले काम गर्छन् अहिले के हो जागिर अथवा कुनै कम्पनी गऱ्यो भने एउटाले काम गर्छ 5 जनाले खान्छ 5-6ले काम गर्छ क्यासै आउने भएपछि ल तिमीले झन् 1 रुपियाँ पनि तैँले गर छोरा छोरी तैँले यो गर बुहारी तैँले गर त्यो पैसा तेरै भयो पेवा भयो बाख्रा पालेका छन् कुखुरा पालेर पेवा पनि गराएको छन् गाउँमा देख्छु कुखुरा पालेको छन् आफ्नै पेवा भनेर बल्ल मिहिनेत गराएको छन् त 1 रुपियाँ पनि तिम्रो भयो जति उत्पादन हुन्छ भने पनि हेर्नुहोस् त त्यो भिख माग्नुपर्छ त्यो 5,000 4,000 भत्ता लिनको लागि त्यो सरकारी त्यहाँ चाकरी गर्नुपर्छ भत्ता पनि चाहिँदैन त्यसको मतलब राजनीतिमा युवा पङ्क्ति अगाडि आउनु पर्यो उत्पादनमा मौलिक उत्पादनको स्रोत कहाँ हो आफ्नो स्रोतलाई प्राथमिकता दिएर लाग्नु पर्यो ढुङ्गा बेच्दै हिँड्छु यो बेच्छु जङ्गल बेच्छु भनेर त बर्बाद पार्नु भयो नि त एउटा देख्नु खानी बेच्छु भनेर अहिले भर्खर गोलाको मेरो साराको सारा सेटै हिजो बुद्ध पऱ्यो 4-5 वर्षदेखि त्यसै गरिरहेको थिएँ दोस्रो कार्यकाल हो यो 5 मुद्दा हालिदिएँ तपाईँ के भयो तपाईँले नेचुरल स्रोत बेच्ने भत्काउने बनाउने भन्ने लाग्ने लगाए सिकाए भए त यस्तो त गर्दैन थियो होला नि गोदावरीको आम्दानी गाँदा गरेको भए ए जति पनि राजस्व आउँथ्यो अनि भत्काउने बरु बिग्रेको पनि टाल्दै जानुहुन्थ्यो होला नि पाखाभित्ता अहिले नि जग्गा सामुदायिक जङ्गलमा पनि बरु यो खेती गर्ने भनिदिएको भए त आम्दानीको स्रोत बढ्थ्यो अब पाहाड भत्काएर ढुङ्गा उता बेच्ने भन्दा अब पहिला ओलीको सरकारको बेलामा यहाँ नदीहरू सब बेच्ने भयो त्यहाँ बहस गर्दै हिँडेका थिए एमालेका केही साथीहरू ढुङ्गा बेच्ने भारतलाई भन बेच्नुपर्छ मिलाएर बेचौँला तर तपाईँको प्राथमिकता खै भने तपाईँले जहाँ हाम्रो स्रोत हो नि जहाँ नोक्सान छैन पर्यावरणमा नोक्सान छैन फाइदा छ तपाईँ बाँदरले बँदेलले खाँदैन होइन पैसा खान पैसा आउँछ तपाईँको घरमै आएर किनेर लान्छ त्यहाँ नगर्ने होइन हो 55 डिग्री सेन्टिग्रेडमा ओ हामीले विदेशमा पठाउँदैछौँ भने चाहिँ फ्री भिसा फ्री पासपोर्ट फ्री टिकट हजुर लगानी पनि लगानी विदेश जानलाई अनुदान पनि दिने भन्दैछ पैसा यति पैसा विदेशी मुद्रा त हामीले यति ल्यायौँ नि भनेर अब अर्थतन्त्र एकदम राम्रो सकेसम्म विदेश पठाउने बस यस्तो खालको नीति छ अहिले राज्य धकेल्ने अब के मान्छे त आफै गइहाल्छ त्यसमा पनि कति लुटेका छन् भने त विदेश पठाउनमा जुन लुटेका छन् नि सहकारीमा जति लुटेको छ त्योभन्दा धेरै विदेश जानेमा लुटेको छ
भीम सर हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोता? होइन मेरो धेरै कुरा छ नि, धेरै बोलेको छु मैले होइन, तपाईँको मिडियाबाट पनि के भन्छु भने हामीसित जे छ त्यसमा बहस गरौँ, त्यसलाई झन् हुँदैन गर्दैन नभनौँ, गर्ने कसरी भन्ने क्वेसन गरौँ। गर्ने क्वेसन मसित प्रश्न गर्दा मेरो ज्ञान सिप जति भ्याउँछु होइन, मसित गर्ने कसरी सोध्नुहोस्। मलाई त्यो यसको नेगेटिभ पछि आएर नेगेटिभ कुरा खोज्यो भने केही चिजको पनि नेगेटिभ कुरा त हुन्छ, तपाईँले त्यो नेगेटिभमा फोकस गर्ने होइन। नेगेटिभ कुराले राम्रो कुरालाई कन्ट्रोल ओभरस्याडो नगरोस् भनेर सतर्क छ हुने हो। औषधि खानुहुन्छ कुनै पनि बिरामी हुँदा, साइड इफेक्ट त छ त डाक्टर त्यही लेखा हुन्छ, साइड इफेक्ट यो हुन्छ, अनि नखाने त औषधि भने जस्तै हरेक कुराको साइड इफेक्ट हुन्छ। त्यो साइड इफेक्ट के हुन्छ भने त्यसलाई चाहिँ सचेत भएर सतर्क भएर त्यसलाई पनि मिनिमाइज गर्ने हो, पोजिटिभ इफेक्टलाई म्याक्सिमाइज गर्ने हो। यो कुरा नेपालले राजनीतिलाई पनि नियन्त्रणमा राख्नुहोस्, आवाज उठाउनुहोस्, बोल्न छोड्नुहोस्। हिजो तपाईँले बोल्ने माध्यम पाउनुभएको थिएन, आज तपाईँले सोसियल मिडिया पाउनुभएको छ, अब कोही हो भन्नेसित पनि थर्काएर सादो खान सक्नुहुन्छ। सोसियल मिडियाको म्याक्सिमम युज गर्नुहोस्। बोल्यो भने राजनीति भनेको बोल्छ के कहाँ के गर्छ त्यसैले डाइट्राइब हुन्छ। तपाईँले तपाईँ राजनीति गर्नु पर्दैन, तपाईँ सांसदको चुनाव लड्नु पर्दैन, मेयर हुनु पनि पर्दैन, बोल्नुहोस् त। गलत बोल्नेको त्यहाँ सातो त्यहीँ खानुहोस् त, भोलिदेखि ऊ बोल्नु बन्द हुन्छ, कमसेकम बोल्नु बन्द पनि गराउन सक्नुहुन्छ, बोल्ने पनि पार्न सक्नुहुन्छ। यो बार बार त यो त प्रविधिले दिएको तपाईँलाई डेमोक्रेसीमा सबभन्दा ठुलो शक्ति दियो, तपाईँलाई ब्रह्मास्त्र ब्रह्मास्त्र दिएको छ तपाईँलाई, हरेक युवाले हरेक मान्छेले, अब अरूले नसक्ला, अलि हिम्मत पनि ल्याउनुहोस्। केही बिग्रिहाल्यो हाल्यो तपाईँलाई दुई दिन थुन्ला केही गर्दैन, थुनेछ भने पनि अर्गनाइज हुनुहोस्। वकिलहरू भलन्टियर वकिलहरू छ, न्यायाधीशहरूलाई पनि थाहा छ, पुलिसहरूलाई पनि थाहा छ। त्यस कारण म के भन्छु भने पुरा शक्ति चाहिँ नि सोसियल मिडिया हो, हवस् त्यसले चाहिँ जानुहोस्। यो नेताहरूको सातो खाने ठाउँ नै यही हो। हवस् समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।